स्काउटको भूमिका शान्ति स्थापना महान स्काउटको भूमिका शान्ति स्थापना महान सद्भावको सन्देश फैलाउँछ अनवरतै बिहान सेवा सहयोग र मित्रता मूल मन्त्र हाम्रो सधैँ सेवा सहयोग र मित्रता मूल मन्त्र हाम्रो सधैँ जहाँ प्रेम छ त्यहाँ शान्ति उज्यालोको यात्रा कहिले बाँधेर हामीलाई एकतामा भविष्य बनाउँछ सुनौलो बाँधेर हामीलाई एकतामा भविष्य बनाउँछ सुनौलो स्काउटको भूमिका शान्ति छर्नु यो सुन्दर धरतीको फल हो धन्यवाद कार्यक्रम सञ्चालकज्यू अथवा यो सभाका समाध्यक्ष महोदय प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यू अन्य अतिथिगणहरू विभिन्न विद्यालयबाट पाल्नुभएका शिक्षक गुरुवर्गहरू मेरा प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी मित्रहरू साथै आफ्नो विजुताको तुलामा निष्पक्षताका साथ तानेर ऐना जस्तो छलङ्ग बनाउन बस्नुभएका निष्पक्ष निर्णायक मण्डलका गुरुवर्गहरू साथै यहाँ उपस्थित हुनुभएको सम्पूर्णमा म सर्वोदय स्काउट ग्रुपको टुप लिडर शान्तिको तर्फबाट स्वीकार्नुहोस् प्रणाम आज मिति 2081 साल भाद्र महिनाको 19 गते बुधबारका दिन नेपाल स्काउटको चित्रदेश दमक नगरपालिका स्थानीय समितिद्वारा आयोजित यस इन्टर ग्रुप वक्तृत्व कला प्रतियोगितामा सहभागी हुनबाट मैले आफूले आफूलाई भाग्यशाली ठानेको छु मेरो आजको शीर्षक रहेको छ शान्ति स्थापनामा स्काउटको भूमिका 1907 आफैद्वारा रचित एड्स टु स्काउटिङ नामक एक किताबबाट अभिप्रेरित भएर रोबर्ट बेडन पावेलले अगस्त 1-9 डोर्सेटको ब्राउन्सी आइल्यान्डमा 20 युवाहरूलाई कठा गरेर प्रयोगत्मक क्याम्पबाट सुरु भएको स्काउटिङले आज विश्वको लगभग 174 राष्ट्रमा आफ्नो शान्तिको सन्देश फैलाउन सफल भएको छ स्काउटिङको धेरैवटा परिभाषा छ तीमध्ये एउटा के हो भन्दाखेरि स्काउटिङ एउटा यस्तो संस्था हो जसले वार्ताका सिद्धान्तहरू मार्फत शान्ति आपसी शान्ति र आपसी समझदारीको लाई बढावा दिन्छ जसमा सञ्चार सजिलो सञ्चार नयाँ दृष्टिकोण र गैर नफामूलक सेवा पनि संलग्न हुँदछ स्काउटले कैयौँ ठाउँहरूमा जहाँ द्वन्द्वको उत्पत्ति भइरहेको हुन्छ त्यो ठाउँहरूमा द्वन्द्वको समाधान गर्न पनि आफ्नो धेरै नै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ उदाहरणका लागि हामीले धेरै कुरा लिन सक्छौँ हाम्रै दमकमा अहिलेसम्म मेसेन्जर अफ पिस एमओपीका कैयौँ कार्यक्रमहरू सञ्चालित भइसकेको छ र कैयौँ कार्यक्रमहरू सञ्चालन हुने क्रममै छन् र साथै यही तरिकाले हिजो अस्ति भर्खर पनि हाम्रै दमकमा एसपिएस स्काउट फर पिस एन्ड सेक्युरिटीको एउटा कार्यक्रम समापन भएको थियो यो यिनी कार्यक्रमहरू हाम्रो दमक नगरमा मात्रै नभएर राष्ट्रमा मात्रै नभएर यो विश्वभर सञ्चालन भइरहेको छ र यो कार्यक्रमको प्रतिफलहरू हजुरहरू समक्ष मैले राख्नुपर्ने केही आवश्यकता म देख्दिनँ महोदय स्काउटिङ यस्तो एउटा भावना हो जसले बालकको शारीरिक र शारीरिक क्षमता मात्रै वृद्धि नगरेर मानसिक क्षमतामा पनि वृद्धि गर्दछ उदाहरणको लागि म पनि पहिले धेरै डराउँथेँ तर अहिले स्काउटिङमा छिरिसकेपछि एमबिएम एबिसी जस्ता कयौँ सेसनहरू लिएर मैले अहिले हजुरहरूको सामु यतिको निर्धक्क भएर बोल्ने साहस पाएको छु स्काउटिङले यी कुराहरूमा मात्रै होइन सामाजिक सेवामा पनि धेरै ध्यान दिने गर्दछ उदाहरणको लागि चाहे त्यो जाकरकोटमा भएको भूकम्प होस् 2072 भूकम्प होस् या कोभिड-19 दुर्ग्रस्त भूमिमा सब म्यानेजमेन्टको कार्य नै किन नहोस् हामी स्काउटहरूले हाम्रो तीन प्रतिज्ञालाई साक्षी राखेर हामी तयार छौँ भनेर आफ्नो कर्तव्यलाई पुरा गर्नको लागि अघि बढेको हजुरहरू सबैलाई ज्ञातै छ महोदय स्काउटिङ एक यस्तो भावना हो जसले शान्तिको लागि आफ्नो एउटा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ स्काउटको संस्थापक रोबर्ट बेडन पावेलले पनि भनेका थिए यदि भयम सच्च शान्ति स्थापितुम इच्छित तरी हृदय प्रेम करुणा अवश्य छ अर्थात् यदि तपाईँले वास्तविक शान्तिको स्थापना गर्न चाहनुहुन्छ भने हजुरहरूको मनमा अरूलाई सहयोग गर्नका लागि प्रेम र करुणा हुन एकदमै आवश्यक छ र अब भने स्काउटिङले आफ्नो भनाइहरू सकेको हुनाले स्काउटिङले आफ्नो पछि पनि आफ्नो यस्तै कार्यक्रमहरू सञ्चालन गर्नेछ भन्ने आशा राख्दै म यहाँबाट बिदा हुन चाहन्छु हस्त धन्यवाद